हेलो एन्ड नमस्ते हजुरहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यही साउन 1 गतेदेखि नेपाल सरकारले चाहिँ एउटा नयाँ सिस्टम ल्याउँदैछ मोबाइल फोन रिलेटेड। सो आजको यस भिडियो अन्तर्गत चाहिँ म तपाईँलाई चाहिँ यो नयाँ सिस्टमको बारेमा बताउन गइरहेको छु। यदि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म सधैँ नै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू लिएर उपस्थित भइरहन्छु। नेपाल टेलिकम्युनिकेसन अथोरिटी अर्थात् एनटिए एउटा चाहिँ सरकारी निकाय रहेको छ जसले चाहिँ नेपालमा टेलिकम्युनिकेसन अर्थात् दूरसञ्चार रिलेटेड नयाँ पोलिसीहरू बनाउने, गाइडलाइनहरू बनाउने, रुलहरू बनाउने र त्यसलाई चाहिँ लागू गर्ने काम गर्दछ यो निकायले। साउन 1 गतेबाट चाहिँ यो एनटिएले चाहिँ एउटा नयाँ सिस्टम ल्याउँदैछ मोबाइल फोन रिलेटेड। त्यो सिस्टमको नाम भनेको चाहिँ MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो, जसमा चाहिँ अब साउन 1 गतेपछि जति पनि मोबाइल फोनहरू चाहिँ नेपालमा लिगल्ली अर्थात् भन्सार तिरेर आयात गरिन्छ ती सबै मोबाइल फोनहरूको चाहिँ IMEI नम्बर चाहिँ यो सिस्टमको डेटा बेसमा चाहिँ रजिस्टर हुन्छ र साउन 1 गतेपछि नेपालमा जति पनि मोबाइल फोनहरू चाहिँ इलिगली अर्थात् भन्सार नतिरिकन आयात गरिन्छ त्यस्ता मोबाइल फोनहरूमा चाहिँ नेपालको कुनै पनि सिमले चाहिँ काम गर्दैन अर्थात् त्यस्ता मोबाइल फोनहरूमा चाहिँ सिम कार्डले चाहिँ टावर टिप्दैन। यो IMEI नम्बर भनेको चाहिँ हरेक मोबाइलको चाहिँ फरक र युनिक 15 डिजिट नम्बरको चाहिँ एउटा आइडी नम्बर हो। तपाईँले आफ्नो मोबाइलको IMEI नम्बर चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको कल डायलरमा गएर *#06# लेखेर डायल गर्नुहोला अनि तपाईँले चाहिँ आफ्नो मोबाइलको चाहिँ IMEI नम्बर हेर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा चाहिँ 2 सिम लाग्छ भने तपाईँले चाहिँ 2 IMEI नम्बर हेर्न सक्नुहुन्छ भने यदि 1 सिम लाग्छ भने तपाईँले चाहिँ 1 IMEI नम्बर हेर्न सक्नुहुन्छ र यो मेरो मोबाइलमा चाहिँ 2 सिम लाग्छ त्यही भएर मेरो मोबाइलमा चाहिँ यहाँ 2 IMEI नम्बर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो मोबाइलको सेटिङमा गएर अबाउट फोन सेक्सनमा गएर पनि तपाईँले चाहिँ आफ्नो मोबाइलको IMEI नम्बर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो मोबाइलको कभर बक्समा पनि IMEI नम्बर हेर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा चाहिँ 2 सिम लाग्छ भने त्यहाँ 2 IMEI नम्बर हुन्छ। अहिले चाहिँ धेरै जस्तो मानिसहरूमा चाहिँ कन्फ्युजन, भ्रम र अन्योल छ कि कसले चाहिँ आफ्नो मोबाइलको चाहिँ IMEI नम्बर चाहिँ रजिस्टर गर्नुपर्ने र कसले चाहिँ आफ्नो मोबाइलको चाहिँ IMEI नम्बर चाहिँ रजिस्टर गर्नु नपर्ने। अहिले तपाईँले जुन मोबाइल फोनहरूमा चाहिँ सिम कार्डलाई चाहिँ इन्सर्ट गरेर युज गर्दै हुनुहुन्छ भने टेन्सन लिनु पर्दैन, तपाईँको मोबाइल फोनमा साउन 1 गतेपछि नै सिमले चाहिँ काम गर्छ। किनभने साउन 1 गते अगाडि जति पनि मोबाइल फोनहरूमा चाहिँ सिम कार्डलाई इन्सर्ट गरेर मानिसहरूले युज गरिरहेका छन् त्यस्ता मोबाइल फोनहरूमा चाहिँ सिमको नेटवर्क चाहिँ ब्लक हुँदैन। त्यसै गरी तपाईँले चाहिँ विदेशबाट पठाएको या ल्याएको मोबाइल फोनमा चाहिँ नेपाली सिम कार्डलाई चाहिँ इन्सर्ट गरेर युज गर्दै हुनुहुन्छ भने पनि टेन्सन लिनु पर्दैन, साउन 1 गतेपछि पनि तपाईँको मोबाइलमा चाहिँ सिम कार्डले चाहिँ काम गर्छ। सो तपाईँले चाहिँ अहिले आफ्नो मोबाइलको चाहिँ IMEI नम्बर चाहिँ रजिस्टर गर्नु पर्दैन। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो एनटिएको चाहिँ नोटिस पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलको IMEI नम्बर चाहिँ एनटिएको डेटा बेसमा चाहिँ रजिस्टर छैन भने तपाईँले चाहिँ पछि रजिस्टर गर्दा पनि हुन्छ, अहिले नगरे पनि हुन्छ। अहिले एनटिएको चाहिँ IMEI नम्बर रजिस्टर गर्ने वेबसाइट नै सटडाउन भएको छ, धेरै लोड परेका कारणले गर्दा अहिले सर्भर नै डाउन भएको छ। अब तपाईँले चाहिँ साउन 1 गतेपछि तपाईँले चाहिँ विदेशबाट मोबाइल फोनहरू चाहिँ ल्याउनुहुन्छ या पठाउनुहुन्छ भने र जब तपाईँले चाहिँ त्यसमा चाहिँ नेपाली सिम कार्डलाई इन्सर्ट गर्नुहुन्छ एउटा नोटिफिकेसन आउँछ, एउटा लिङ्क आउँछ तपाईँको मोबाइल फोनमा कि प्लिज रजिस्टर योर मोबाइल IMEI नम्बर भनेर एउटा नोटिफिकेसन एउटा लिङ्क आउँछ, त्यसमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ आफ्नो मोबाइलको चाहिँ IMEI चाहिँ नम्बर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नुभन्दा अगाडि तपाईँले चाहिँ त्यो मोबाइलको चाहिँ भन्सार तिरेर अनि मात्र तपाईँले चाहिँ
यो MDMS को डेटाबेस में चाहिँ आफ्नो मोबाइल को IMEI नम्बरलाई चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ र रजिस्टर गर्ने बेलामा चाहिँ यदि तपाईको मोबाइलमा चाहिँ दुईवटा IMEI नम्बर छ भने तपाईले चाहिँ त्यो दुईवटै IMEI नम्बरलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ रजिस्टर गरिसकेपछि तपाईले चाहिँ त्यो मोबाइल फोनमा चाहिँ नेपाली सिम कार्डलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ यदि तपाईले साउन 1 गतेपछि नेपालमा चाहिँ विदेशबाट मोबाइल फोन लिएर आउनु भयो या पठाउनु भयो तर त्यसलाई चाहिँ भन्सार नतिरिकनी त्यसको IMEI नम्बर चाहिँ MDMS को डेटाबेसमा रजिस्टर नगरिकन तपाईले युज गर्न सक्नुहुन्न त्यसमा चाहिँ तपाईले केवल तपाईले वाईफाई को नेटवर्कलाई मात्र युज गर्न सक्नुहुन्छ सिम को नेटवर्कलाई युज गर्नको लागि तपाईले चाहिँ भन्सार तिरेर त्यो मोबाइल फोन को चाहिँ IMEI नम्बर चाहिँ MDMS को डेटाबेसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ नेपाल टेलिकम्युनिकेशन अथोरिटीले चाहिँ यो सिस्टम ल्याउनुको कारण के हो भने इन्डियासँग ओपन बोर्डर भएकाले अहिले नेपालमा चाहिँ धेरै संख्यामा चाहिँ मोबाइल फोनहरु चाहिँ इलिगली अर्थात भन्सार नतिरिकन चाहिँ इम्पोर्ट भइरहेका छन् जसले गर्दा चाहिँ सरकारले चाहिँ ट्याक्स पाइरहेको छैन र मोबाइल कम्पनीहरुले पनि भने जतिको चाहिँ नाफा कमाइरहेको छैन सो यस्ता इलिगल मोबाइल को इम्पोर्टलाई रोक्नको लागि नेपाल सरकारले यो सिस्टम ल्याउँदै छ यो सिस्टमको चाहिँ केही फाइदा पनि रहेको छ इन केस हाम्रो मोबाइल फोन कसैले चोर्यो या हरायो भने चाहिँ हामीलाई आफ्नो मोबाइल पाउन चाहिँ केही सजिलो हुन्छ र नेपाल सरकारको चाहिँ ट्याक्स रेभेन्यू पनि बढ्छ यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।